सरकारले सीमा बन्द गर्ने र लकडाउन गर्ने सोचेको छैन। अर्थमन्त्री विष्णु प्रसाद पौडेल। भिडभाड नगरी विद्यालय सञ्चालन गर्न मन्त्रालयको आग्रह। 47 वर्ष लामो सम्बन्धमा ब्रेक। ओली नेपाल नदीका दुई किनारा। पूर्व राजा ज्ञानेन्द्रको सुरक्षा कटौती। 25 सुरक्षाकर्मी फिर्ता बोलाइयो। मेगा ब्याङ्कले रिक्सा चालकहरूलाई रिक्सा नै धितो राखेर कर्जा दिने सुविधा ल्यायो। गौरीकाले गरिन् पौडी पोखरीको उद्घाटन। सामाजिक सञ्जालमा भाइरल भएकी चियावाली भनेर चिनिएकी सृष्टिको घर परिवार कस्तो होला, यसबारे सम्पूर्ण जानकारी। ललितपुरको नखुमा पनि बर्ड फ्लू भेटियो। 1500 पशुपक्षी नष्ट। सार्वजनिक यातायातमा कडाई। मास्क नलगाउने यात्रुलाई कारबाही गरिने। वीरगञ्जका विद्यालय बन्द नगरिने। कम्पनी परिवर्तन गरेका नेपाली कामदारले पुनः कोरिया आउन पाउने। ट्रायल मापदण्ड परिवर्तन हुँदै 60% ल्याए पास। गल्ती बढ्दै जाँदा नम्बर घट्ने। कालीगण्डकी थुनेर देशकै ठूलो जलविद्युत आयोजना बनाउन अध्ययन सुरु। सुन आज प्रतितोला 86,000 कायम। मेलम्चीको पानी सबै धारामा पुर्याउन 7 महिना लाग्ने। दाङका आन्दोलित मजदुरहरूको तलब भत्ता नियमित रूपमा उपलब्ध गराउन व्यवसायीहरू सहमत। एन्फाले त्रिदेशीय फुटबलको उपाधि जितेको नेपाली टिमलाई जनही 1 लाख दिने। 3 महिनादेखि सुनसान हल। फिल्म रिलिज अझै अन्यलमा। चैत 20 गतेसम्म त्रिभुवन विश्वविद्यालयमा पढाइ नहुने। दर्शकवृन्द, समाचारको सुरुमा लकडाउन नहुने प्रसङ्ग। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोभिड संक्रमण रोकथामका लागि लकडाउन नहुने स्पष्ट पारेका छन्। कोभिड-19 को दोस्रो लहरबाट जोगिनुपर्ने अवस्था सँगसँगै आर्थिक सामाजिक क्रियाकलापहरूलाई नियमित गर्नुपर्ने भएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने तर लकडाउन र सीमा नाका बन्द नगरिने बताएका हुन्। बिहिबार नेपाल टाइम्ससँग कुराकानी गर्दै अर्थमन्त्री पौडेलले कोभिड रोकथामका लागि सीमा नाका बन्द गर्ने अवस्था लकडाउन गर्ने सरकारको सोच नभएको बताएका छन्। उनले भनेका छन्, आशंकाबाट होइन यथार्थबाट निर्देशित भएर अगाडि बढ्नुपर्छ। सरकारको सोच के हो भने कोभिडको दोस्रो लहरको चर्चा चलिरहेको छ, यसबाट हामी जोगिनु पर्नेछ। अर्कोतर्फ आर्थिक सामाजिक क्रियाकलापलाई नियमित र सुचारू गर्नुपर्ने पनि आवश्यकता छ। त्यसकारण हामी आर्थिक सामाजिक क्रियाकलापलाई सुचारू पनि गर्छौं। स्वास्थ्य मापदण्डलाई ख्याल गरेर अगाडि बढ्छौं। अहिले लकडाउनको कुनै सम्भावना छैन। अहिले सरकारले सीमानाका बन्द गर्ने लकडाउन गर्नेतर्फ सोचेको छैन। यो अहिले उपयुक्त पनि हुँदैन। त्यसैगरी अब मेलम्चीको प्रसङ्ग। उपत्यका वितरण थालिएको मेलम्चीको पानी नयाँ प्रणाली अनुसार सबै धारामा पुर्याउन 7 महिना लाग्ने भएको छ। लामो प्रतीक्षापछि आइतबारबाट मेलम्चीको पानी उपत्यका वितरण थालिएपछि स्थानीय उत्साहित भएका छन्। पानी वितरण गर्ने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केही स्थानमा परीक्षणका रूपमा मात्र नयाँ प्रणालीबाट मात्र वितरण भइरहेको छ। ओनाम नगर क्षेत्रमा पहिलो दिन नयाँ प्रणालीबाट 522 घरमा 24 घण्टा पानी दिएको मेलम्ची उपआयोजना 2 का आयोजना कार्यान्वयन निर्देशनालयका निर्देशक कमल राज श्रेष्ठ बताउँदछन्। सोमबार बबरमहलदेखि उत्तर पुरातत्व विभागको दक्षिणतर्फको धोबी खोलासम्म 200 घरमा 24 घण्टा आउने गरी पानी छाडिएको थियो। पानी आएपछि उत्साहित स्थानीय कति पाइप लिकेज देखिए तिनको मर्मत सम्भारमा जुटेको उनको भनाइ छ। अहिले 220 किलोमिटर क्षेत्रको पाइपमा परीक्षण काम भइरहेको छ। यो समाचार आजको कान्तिपुर दैनिकमा छापिएको छ। त्यसैगरी अब बर्ड फ्लू रोगको प्रसङ्ग। ललितपुर महानगरपालिका 14 नखुमा पनि बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। स्थानीय किसानले पालेको हाँस, लोकल कुखुरा र बट्टाईमा बर्ड फ्लू संक्रमण पुष्टि भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा गरिएको रियल टाइम PCR परीक्षणमा बर्ड फ्लू संक्रमण पुष्टि भएको मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी गराएको छ। संक्रमण पुष्टि भएपछि सो क्षेत्रबाट 516 वटा हाँस, 854 वटा लोकल कुखुरा र 154 वटा बट्टाई नष्ट गरिएको छ। त्यस्तै 944 वटा कुखुराको अण्डा र 335 किलो दाना पनि नष्ट गरिएको मन्त्रालयले जनाएको छ। संक्रमण देखिएको ठाउँ वरपर क्षेत्रलाई निसंक्रमण गरिएको र उच्च सतर्कता अपनाइएको पनि मन्त्रालयले दाबी गरेको छ। त्यसैगरी अब विद्यालयको प्रसङ्ग। सरकारले शनिबारसम्म विद्यालय बन्दको आह्वान गरे पनि वीरगञ्जका शैक्षिक संस्था बन्द नहुने भएका छन्। देशका अन्य क्षेत्रमा जस्तो वीरगञ्जमा वायु प्रदूषणको असर नदेखिएकाले विद्यालय बन्द गरिहाल्नुपर्ने अवस्था नरहेको वीरगञ्ज महानगरपालिकाका अध्यक्षको दाबी छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोभिड-19 को संक्रमणको जोखिम बढ्ने सम्भावना भएकाले विद्यालयमा पठन पाठन गर्दा भिडभाड नगर्न तथा जनस्वास्थ्य सुरक्षाका मापदण्डको कडाइका साथ पालना गर्न आग्रह गरिएको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा आज मन्त्रालयमा सम्पन्न बैठकले शिक्षक तथा विद्यार्थीको स्वास्थ्य अवस्था र शैक्षिक संस्थाका क्रियाकलापमा पर्न सक्ने प्रतिकूल असरका विषयमा समीक्षा गरी उक्त आग्रह गर्ने निर्णय गरेको हो। त्यसैगरी अब अर्को समाचार। समयले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेता माधव
कुमार नेपाललाई तत्कालका लागि नदीका दुई किनारा जस्तो बनाइदिएको छ। प्रधानमन्त्री समेत रहेका ओलीले नेपाललाई मंगलबार पार्टीबाट निलम्बन गरेपछि उनीहरू बीचको सम्बन्धमा थप दरारको स्थिति पैदा भएको छ। राजनीतिमा असम्भव भन्ने कुरा केही नभए पनि 1.5 वर्ष यता सम्बन्धमा तिक्तता आएपछि अध्यक्ष ओली र नेता नेपाललाई पार्टी सदस्यबाटै निलम्बन गर्ने तहसम्म पुगेका छन्। पार्टीको तर्फबाट स्पष्टीकरण सोधिएपछि नेता नेपालले ओलीसँग 4.5 दशक भन्दा लामो सम्बन्ध एकै रातमा नटुट्ने बताएका छन्। तर ओलीले नेपालको त्यो भावुकतालाई बुझेनन्, कारबाही प्रक्रिया अघि बढाए। झापा आन्दोलन हुँदै कोर्डिनेसन केन्द्रमा जोडिन आएका ओली र कोर्डिनेसन केन्द्रबाटै पार्टी एकीकरण अभियान थालेका नेपालबीच करिब 47 वर्ष लामो सम्बन्ध भए पनि ओली नेपाल अब एकै ठाउँमा बस्न नसक्ने अवस्था पैदा भएको छ। दर्शकवृन्द, यस विषयमा तपाईको केही भन्नु छ भने कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब भाइरल चियावालीको प्रसङ्ग। सामाजिक सञ्जालमा भाइरल भएकी चियावाली भनेर चिनिएकी सृष्टिको घर परिवार कस्तो होला भन्ने सबैलाई लागेको थियो। उनी बिहान 3 बजे नै उठेर आफ्नो सानो छोरीलाई पिठ्युमा बोकेर काम गरेको भिडियो सार्वजनिक भएको थियो। उनको त्यो सङ्घर्षको कथा सार्वजनिक भएपछि उनीबारे चर्चा सुरु भयो। उनको सङ्घर्षको कथा अरूका लागि प्रेरणादायी बनेको छ। नुवाकोट स्थित माइती निकै विकट ठाउँमा छ। उनको वृद्ध आमा भन्छन्, छोरीले सङ्घर्ष गरेको भिडियोमा देखेर निकै खुसी लाग्यो। भाइलाई भने आफ्ना भिनाजुले यस्तो धोका दिएको कुरा थाहा नभएको बताएका छन्। भाइले आफ्नो भिनाजुसँग यसबारेमा कुरा गर्ने बताएका छन्। वृद्ध अवस्थामा रहेकी आमाले अहिले निकै सङ्घर्ष गरिरहेकी छन्। उनकै प्रेरणा र हौसलाले छोरी सृष्टिमा पनि यो हिक्मत आएको हुन सक्छ। सृष्टिको आमाले छोरीको भिडियो युट्युबमा हेरेको बताइन्। नातिनी बोकेर छोरीले बिहानै चिया बेच्दै हिँडेको देखेपछि आमा भन्छन्, अब दुःख गर्न पर्यो नि, सुख मात्र हुँदैन, जीवनमा दुःख पनि गर्न पर्यो नि, आमाले यस्तै भन्छन्। भाइले दिदीको भिडियो मोबाइलमा सेभ गरेर राखेको बताएका छन्। उनले त्यो भिडियो आमाले देखाउँदा आमा रोएको पनि सुनाएका थिए। त्यसैगरी अब अर्को समाचार। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरबीच भएको छलफलमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रलाई कडाई गर्ने निर्णय भएको हो। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाईका साथ पालना गराउने निर्णय भएको बताए। सार्वजनिक यातायात क्षेत्रमा शुक्रबारदेखि लागू हुने गरी अनिवार्य मास्क लगाउने, सिट क्षमता अनुसार यात्रु राख्ने, भौतिक दूरीलाई व्यवस्थित गर्ने र बस पार्कमा साबुन पानीको व्यवस्था गरी हात धुने व्यवस्था गर्ने, माइकिङ गर्ने, जनचेतना फैलाउने र अनुगमनलाई प्रभावकारी बनाउने निर्णय भएको पनि राजुलीले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। सवारी चालक अनुमति पत्रको मापदण्ड परिवर्तन हुने भएको छ। मापदण्ड परिवर्तन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट सैद्धान्तिक सहमति प्राप्त भएको यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिए। विभागले पुसमा कार्यविधि संशोधन गर्न मन्त्रालयलाई प्रस्ताव गरेर पेश गरेको थियो। हामीले मन्त्रालयबाट सैद्धान्तिक सहमति प्राप्त भएको छ, अब कार्यविधि संशोधन गर्छौं, उनले भने। उनका अनुसार कार्यविधि संशोधनको ड्राफ्ट तयार भइसकेको स्वीकृतिको प्रक्रियामा छ। कार्यविधि संशोधन भएपछि सानो गल्तीले ट्रायल फेल नहुने विभागका महानिर्देशक घिमिरेले बताए। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह र राजपरिवारका अन्य सदस्यको सुरक्षामा खटिएका 25 जना सुरक्षाकर्मीलाई फिर्ता बोलाइएको छ। मंगलबार पूर्व राजा शाहको सुरक्षामा खटिएका 25 सशस्त्र प्रहरीलाई फिर्ता बोलाइएको सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी राजु अर्यालले जानकारी दिए। यसअघि पूर्व राजाको सुरक्षामा खटिएका 58 सुरक्षाकर्मीलाई फिर्ता बोलाइएको थियो। डीआईजी अर्यालले पूर्व राजाको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई यसअघि नै फिर्ता बोलाउने सरकारको निर्णय अनुसार फिर्ता बोलाइएको छ। उनली शाह झापा भ्रमणमा रहेका कारण केही ढिला भएको बताउँदै उनी काठमाडौँ फर्किए लगत्तै सुरक्षाकर्मी फिर्ता गरिएको बताइएको छ। त्यसैगरी अब कोरियाको प्रसङ्ग। दक्षिण कोरियामा ईपीएस प्रणाली अन्तर्गत काम गरिरहेका नेपाली लगायत विदेशी कामदारले अब काम गरेको कम्पनी परिवर्तन गरे पनि कामदारका रूपमा दोस्रो पटक कोरिया आउन पाउने भएका छन्। यस्तो व्यवस्था सहितको कानुन गत वर्षकै असोजतिर मस्यौदा तयार भएको भए पनि गत बुधबार कोरिया सरकारले पारित गरेको प्रवासी मजदुर युनियनका अध्यक्ष उदय राईले जानकारी दिनुभयो। यसअघिको कानुनमा कम्पनी परिवर्तन नगरी एउटै कम्पनीमा लगातार 4 वर्ष 10 महिना काम गरेकाहरू मात्र दोस्रो कार्यकालका लागि प्रतिबद्ध कामदारका रूपमा कोरिया आउन पाउँथे। नयाँ नियम अनुसार कम्पनी सरे पनि केही निश्चित शर्त पूरा गरी कोरिया
पुनः आउन पाउने भएका हुन्। कोरिया पुनः प्रवेशका लागि उस्तै प्रकृति भएका अथवा एकै किसिमका काम भएको कम्पनी परिवर्तन गरेका विदेशी कामदार, भाषामा दक्ष र आफूले स्वदेश फर्किनु अघिको कम्पनीमा 1 वर्ष निरन्तर काम गरेको हुनुपर्ने लगायतका शर्त राखिएको छ। तर यो कानुन बुधबार संसदबाट पारित भए पनि 6 महिनापछि मात्र लागू हुने बताइएको छ। त्यसैगरी अब अर्को समाचार। नेपालकी चर्चित पौडीबाज गौरीका सिंहले पौडी पोखरीको उद्घाटन गरेकी छन्। गौरीकाले मंगलबार ललितपुरको पुल्चोक स्थित हार्दिक फिटनेस क्लबले सञ्चालनमा ल्याएको पौडी पोखरीको उद्घाटन गरेकी हुन्। नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा पौडीतर्फ 4 स्वर्ण, 2 रजत र 3 कांस्य जित्दै इतिहास रचेकी गौरीकाले पौडी पोखरीको उद्घाटनपछि क्लबमा रहेका विभिन्न सेवाको अवलोकन समेत गरेकी छन्। सानो र ठूलो गरी 2 वटा पोखरी करिब 1 करोड लागतमा निर्माण गरिएको क्लबका सञ्चालक विराट विष्टले जानकारी गराए। पौडी पोखरीमा सुबिन लामा र सानुबाई पौडेललाई प्रशिक्षकका रूपमा राखिएको छ। गौरीकालाई क्लबले आजीवन निशुल्क सदस्यता प्रदान गरेको क्लबका अर्का सञ्चालक राणाले जानकारी दिए। त्यसैगरी 13औं सागकी स्वर्ण विजेता ट्रायथलनकी सोनी गुरुङ र पौडीकी समीरा शोभा श्रेष्ठलाई क्लबले 1 वर्षका लागि निशुल्क सदस्यता प्रदान गरेको छ। त्यसैगरी अब अर्को समाचार। मेगा ब्याङ्कले रिक्सा चालकहरूलाई रिक्सा नै धितो राखेर कर्जा दिने सुविधा ल्याएको छ। मेगा ब्याङ्क हंसराज हुलासचन्द एन्ड कम्पनी बीच 3 पाग्रे अटो रिक्सा खरिद गरी आफै सञ्चालन गर्ने चालकहरूका लागि रिक्सा नै धितो राखी कर्जा दिने सम्झौता भएको हो। सम्झौतामा मेगा ब्याङ्ककी प्रमुख कार्यकारी अधिकृत अनुपमा कुञ्जली र हंसराज हुलासचन्द एन्ड कम्पनी प्राइभेट लिमिटेडका सञ्चालक अभिमन्यु गुल्छाले हस्ताक्षर गर्नुभयो। विपन्न तथा न्यून आय भएका रिक्सा चालकहरूलाई उद्यमी बनाउने उद्देश्यले यो सम्झौता गरिएको हो। रिक्सा चालकहरूले आफ्नै स्वामित्वमा 3 पाङ्ग्रे अटो रिक्सा खरिद गरी आफै सञ्चालन गर्नुपर्नेछ। त्यसका लागि सोही रिक्सा धितो राखे पुग्छ। मेगा ब्याङ्ककी सिइओ कुञ्जलीले अटो रिक्सा खरिद गरी आर्थिक उपार्जन गर्न चाहने न्यून आय भएका धेरैभन्दा धेरै व्यक्तिहरूलाई देशभरका शाखा कार्यालयबाट छिटो छरितो ढङ्गले सर्वसुलभ ब्याज दरमा कर्जा उपलब्ध गराइने बताउनुभयो। त्यसैगरी पश्चिमी नेपालको समृद्धिका लागि कालीगण्डकी नदी थुनेर विद्युत निकाल्नका लागि यहाँका स्थानीय तहको पहलमा अध्ययन थालिएको छ। बागलुङ पर्वत र गुल्मी जिल्लाबाट बग्ने कालीगण्डकी नदी थुनेर जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने लक्ष्यका साथ अहिले प्रारम्भिक अध्ययनपछि वातावरणीय प्रभाव मूल्याङ्कन गर्न थालिएको छ। विद्युत विकास विभागले अध्ययनका लागि ग्लोबल टेन्डर मार्फत परामर्शदाताका रूपमा अस्ट्रेलियाको जेबी स्मेक इन्टरनेसनल एन्ड जेस कन्सल्ट नेपाललाई जिम्मा दिएपछि अध्ययन थालिएको विद्युत विकास विभागका इन्जिनियर रवि नेपालले जानकारी दिए। उनका अनुसार अहिले वातावरणीय प्रभाव मूल्याङ्कनका क्षेत्रका लागि निर्धारणको काम भइरहेको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुनको भाउ आज 86,000 रुपियाँमा झरेको छ। यो भाउ हिजोको भन्दा 500 रुपियाँले सस्तो हो। हिजोको सुनको भाउको तोलामा 86,500 रुपियाँ थियो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदी आज तोलामा 10 रुपियाँले सस्तो भएर 1215 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी दाङका यातायात मजदुरहरूको तलब भत्ता नियमित रूपमा उपलब्ध गराउन यातायात व्यवसायीहरू सहमत भएका छन्। यसअघि यातायात मजदुरहरूले आफ्नो माग पूरा नगरेको भन्दै मंगलबारबाट बिहानदेखि नै चक्काजाम गरेका थिए। त्यसपछि जिल्ला प्रशासन कार्यालय घोराईमा मजदुर संगठन र प्रमुख अधिकारी बीच समस्या समाधानका लागि छलफल भएको थियो। यसैगरी दिउँसो 1 बजेदेखि यातायात सञ्चालन गर्ने सहमति भएको छ। उक्त छलफलमा मजदुरहरूको तलब भत्ता नियमित उपलब्ध गराउने लगायतका 6 बुँदे निर्णय भएका हुन्। त्यसैगरी अखिल नेपाल फुटबल संघ एन्फाले त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि जितेको राष्ट्रिय टिमका खेलाडीलाई जनही 1 लाख रुपियाँ दिने बताइएको छ। मंगलबार एक विज्ञप्ति निकालेर एन्फाले त्रिदेशीय प्रतियोगितामा विजय हासिल गर्न सफल राष्ट्रिय टिमका खेलाडीलाई जनही 1 लाख रुपियाँ दिने घोषणा गरिएको हो। सोमबार त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको फाइनल खेलमा नेपालले बंगलादेशलाई 2-1 ले हराउँदै उपाधि जितेको थियो। उपाधि जितेको नेपालले पुरस्कार स्वरूप 5,000 अमेरिकी डलर पनि प्राप्त गरेको छ। त्यसैगरी पौष 10 गतेबाट चलचित्र प्रदर्शकहरूले एकतर्फी रूपमा हल खोले। उनीहरूले हल खोलेर केही पुराना चलचित्र रिलिज गरे। नेपाल सरकारले पौष 26 गतेबाट हल 50% अकुपेन्सीमा सञ्चालन गर्न दिने निर्णय गर्यो। सरकारले 50% अकुपेन्सीमा नियम हटाएको छैन। पछिल्ला दिनमा कोरोना संक्रमितको संख्या बढ्दै गएकाले यो नियम पनि तत्काल हट्ने सम्भावना देखिँदैन। हल खुलेको 3 महिना भइसक्दा पनि दर्शक हलसम्म पुगेका छैनन्। यो बीचमा केही नयाँ र केही
पुराना चलचित्र, हिन्दी चलचित्र रिलिज भए तर कुनैले पनि दर्शकको साथ पाएनन्। चलचित्र रिलिज फेरि अन्यलमा देखिएको छ। निर्माण भइसकेका चलचित्रलाई प्रदर्शन गर्न निर्माताले चासो समेत देखाएका छैनन्। यस्तो अवस्थामा नेपाली चलचित्रले अझै केही समय शून्यताकै अवस्था भोग्नुपर्ने देखिन्छ। त्यसैगरी त्रिभुवन विश्वविद्यालयले चैत 20 गते शुक्रबारसम्म पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। त्रिवी रजिस्ट्रारको कार्यालय अन्तर्गत सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख योगेन्द्र प्रसाद दाहालले सूचना निकालेर पठन पाठन बन्द हुने उल्लेख गरेका छन्। प्रदूषण बढेको र यसले विद्यार्थीलाई असर पर्न सक्ने भन्दै पठन पाठन रोकिएको हो। आजदेखि चैत 20 गतेसम्म पठन पाठन रोकिए पनि पूर्व निर्धारित कार्यतालिका अनुसार परीक्षा भने सञ्चालन हुनेछन्। सरकारले विद्यालयहरू पनि बन्द गरेको छ। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।